आज नोभेम्बर 1 बिहान 7 बजे मेरो मोबाइलमा अलार्म बज्यो। म बिउजे र बेडमा बसेर आजको प्लान के बनाउने भन्ने कुरा सोच्दै थिए र मेरो दिमागमा एउटा आइडिया आयो। त्यसपछि के बेडबाट जुरुक्क उठे अनि आफ्नो बिहानको सबै रुटिन सकाएर आफ्नै स्टाइलमा रेडी हुन थाले। सब ठीक छ? ओके। त्यसपछि आफ्नो ब्याग बोकेर तल झरेर स्कुटरमा लोड गरे र गन्तव्यतिर निस्के। आजको गन्तव्य कहाँ हो त्यो चाहिँ अगाडि भिडियोमा हेर। यति कुरा गर्दै गर्दासम्म पनि मैले मेरो भिडियोको इन्ट्रो गरेको थिएँ। अब हिँड्दा हिँड्दै भिडियोको इन्ट्रो पनि गरौँ है त। हे गाइज, वेलकम ब्याक टु माई च्यानल। मेरो नाम हो प्रशान्त। तपाईँहरू सबैजनालाई आज फेरि एउटा नयाँ भ्लगमा स्वागत छ। गाइज, भ्लग जसरी आज स्टार्ट भइसकेको छ, आजको भिडियो आजको भ्लग चाहिँ अलिकति फरक तरिकाले बनाउन खोजिरहेको थिएँ किनकि आजभोलि मसँग धेरै नै टाइम छ। सो त्यो टाइमलाई युटिलाइज गर्दै भिडियोमा अलिकति क्रिएटिभिटी ल्याउने र भिडियोलाई अझै इन्ट्रेस्टिङ बनाउने ट्राई गर्दै गाइज यो भिडियो स्टार्ट गरेको छु आज। र अहिले म जाँदैछु गाइज एउटा ब्युटिफुल बिचमा, र त्यो बिचमा म पहिला पनि गइसकेको, पहिला चाहिँ साथीहरूसँग गएको, भने आज चाहिँ म सोलो जाँदैछु। सो आई होप तपाईँलाई यो भिडियो मनपर्नेछ। अगाडि हेरौँ। अगाडि चाहिँ गाइज म तपाईँहरूको कमेन्टको पनि केही कमेन्टहरूको पनि रिप्लाई गर्नेछु, जो चाहिँ अलिकति हुनसक्छ तपाईँलाई हेल्प गर्नसक्छ त्यो खालको कमेन्टहरूलाई म रिप्लाई गर्नेछु भिडियोलाई लास्टसम्म हेर्नलाई। त सो गाइज, आज मलाई लास्टै टेन्सन पनि भइरहेको थियो मेरो युट्युब च्यानललाई लिएर, होइन, अनि धेरै कुराहरू दिमागमा खेलिरहेको थियो। र आज एकदम फ्रस्ट्रेसनसँग यो भिडियो स्टार्ट गरिरहेको छु। मैले आज रेगुलर 6 भिडियो हालिसकेको छु फेरि यही हप्ता मात्रै पनि, तर पनि रेस्पोन्सहरू त्यस्तो राम्रो छैन गाइस। सो यस्तो कुराहरूले धेरै नै डिमोटिभेट गर्छ। र अब म पुगिसकेको छु मेरो फाइनल डेस्टिनेसनमा। यहाँ पुग्दा त दृश्य केही फरक देखियो। यहाँ लेखिएको यो बिचको नाममा फोटो खिच्ने मान्छेहरूको लाइन थियो। आफ्नो पालो कुरेर मैले पनि फोटो खिचाउने धोको पुरा गरेँ। यसरी यहाँनिर चाहिँ अहिले नयाँ बनाएको रहेछ, पहिला चाहिँ यो खालको कुराहरू थिएन, अहिले चाहिँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ। युदाव बिचको मोहडा अलिकति चेन्ज भएको छ। यहाँनिर मैले बनाएको 3 भिडियो पहिला अलरेडी मेरो युट्युब च्यानलमा छ गाइस, त्यो तपाईँले हेर्न चाहनुहुन्छ भने जानुहोस् हेर्नुहोस्। म चाहिँ गाइस आज अलिकति रुममा बस्दा बस्दा लास्टै वाकको भइसकेको थिएँ, अनि त्यही भएर गाइस म यहाँ आएँ। त्यो एकदम राम्रो माहौल लाग्यो मलाई आज पनि, अनि समुद्रको छालहरू यस्तो राम्रोसँग आइरहेको छ। कोप्रोमा यो कुराहरू निकाल्न अलिकति गाह्रो हुन्छ गाइस, तर तपाईँले हेर्न सक्नुहुन्छ। ओ आमजी, छालहरू लास्ट डुलाइरहेको छ क्या आज।
इहुदाहो बिचमा आएपछि गाइस अर्को एउटा राम्रो फोटो खिच्ने स्पट चाहिँ त्यहाँनिर ब्रिज पनि हो। यहाँ चाहिँ खासमा इभिनिङमा हो, अहिले चाहिँ म खासमा डे टाइममा छुटेको, अहिले दिउँसोको चाहिँ 2 बजिरहेको छ। अनि यो चाहिँ खास इभिनिङ टाइममा चाहिँ सनसेट अथवा सन मर्निङमा सनराइज हुने बेला चाहिँ यो ब्रिजबाट चाहिँ दामी खालको फोटो आउँछ। सो त्यही भएर यो पनि मैले तपाईँहरूलाई देखाइदिएको, यदि तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यो ब्रिजमा गएर फोटो अवश्य पनि खिच्नु होला, जसरी कि म अहिले जाँदैछु गाइस। मेरो त फोटो खिचिदिने मान्छे कोही पनि छैन होइन, तर म यसो कतैतिर यो गोप्रो राखेर अनि ऊ गर्छु। अनि अर्को कुरा, यहाँबाट राम्रो देखिने अट्र्याक्सन अर्को भन्नाले यो समुद्रलाई अलिकति राम्रोसँग हेर्ने ठाउँ चाहिँ उतातिर पनि एउटा स्पट छ, त्यहाँ तपाईँले घोडाको जस्तो चिन्ह देखिराख्नुभएको होला, त्यहाँ पनि गएर राम्रोसँग इन्जोय गर्न सकिन्छ। र अहिले अलिकति नजिक आऊ है त। ओके गाइस, सो साउन्डमा चाहिँ अलिकति प्रब्लम आउँछ होला, त्यसको लागि सरी। अनि मैले तपाईँलाई अघि आउने बेला भनेको थिएँ म तपाईँहरूको कमेन्टको केही रिप्लाई गरिदिन्छु भनेर, मलाई कतिजना साथीहरूले सोधिराख्नु भएको थियो र त्योमध्ये एकजना साथीको चाहिँ म कमेन्ट तपाईँलाई भनिहाल्छु। त्यो चाहिँ हाम्रो विकास बिसी ब्रदर हुनुहुँदो रहेछ होइन, उहाँले मलाई दुई तिनचोटि कमेन्ट गर्नुभयो एउटा कुरा सोध्नुको लागि। त्यो चाहिँ के हो भने यहाँ चाहिँ हामीले के अरे यहाँ कोरियामा पढेर युनिभर्सिटी सकाइसके पछाडि चाहिँ हामीले फर्दर के गर्ने त भनेर चाहिँ उहाँले सोध्नु भएको थियो। ब्रदर यहाँ आएपछि यहाँको तपाईँको युनिभर्सिटीको क्लासहरू सकेपछि तपाईँलाई लिटरली 3 बाटो हुन्छ है। एक नम्बर के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो 4 वर्षको कोर्स अथवा मास्टर्सको 2 वर्षको कोर्स सकाइसके पछाडि चाहिँ एक नम्बरमा तपाईँले डिटेन भिजा लिन सक्नुहुन्छ, जो चाहिँ वर्क सिकिङ भिजा हो, तपाईँले काम खोज्न सक्नुहुन्छ त्यो भिजा लिएर। अनि त्यो चाहिँ 6 महिना गरेर तपाईँलाई लगभग 2 वर्षसम्म दिँदो रहेछ, अहिलेसम्म मैले देखेको मेरो साथीहरूको 2 वर्षसम्म दिन्छ। अनि तपाईँले त्यो डिटेन भिजा जब सिकिङ भिजा लिएर चाहिँ क्यासमा काम गर्न सक्नुहुन्छ 2 वर्ष है। एउटा त्यो बाटो, अर्को बाटो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले ब्याचलर सघाउनु भयो भने तपाईँले फर्दर मास्टर्सको लागि अप्लाई गर्न सक्नुहुन्छ, मास्टर्स पढ्न पाउनुहुन्छ। त्यो पनि भयो, दोस्रो बाटो भयो। अनि तेस्रो चाहिँ मैले देखेको भन्दाखेरि चाहिँ तपाईँले गाइज यहाँबाट आफ्नो कुनै सर्टेन कोर्स सकाइसके पछाडि चाहिँ तपाईँ अर्को कन्ट्रीमा फर्दर स्टडी गर्नको लागि अप्लाई गर्न सक्नुहुन्छ, जस्तो कि अस्ट्रेलिया, अमेरिका होइन, अनि त्यसपछि युके, क्यानाडा, यो ठाउँहरूमा पनि तपाईँले आनन्दले भिजा पाउनुहुन्छ यहाँको सर्टिफिकेट लिएर। सो मैले देखेको 3 बाटो हो। यदि तपाईँ यहाँ आउन चाहँदै हुनुहुन्छ भने चाहिँ फर्दर 4 वर्ष पछाडि तपाईँको कोर्स सकेर के गर्ने भन्ने कुराको टेन्सन नलिनु, एकदम राम्रो हुन्छ। तपाईँले डिटेन पनि लिन सक्नुहुन्छ जब सेकिङ भिजा, अथवा फर्दर मास्टर्स गर्न सक्नुहुन्छ, आनन्दले भिजा पाउनुहुन्छ, अथवा तपाईँ कुनै अरू कन्ट्रीमा गएर चाहिँ स्टडी गर्न सक्नुहुन्छ। सो यो चाहिँ मैले 3 बाटो देखेको। योभन्दा अरू केही छ भने कोही अरू हेर्दै गर्नुहुने साथीहरूलाई छ भने कमेन्टमा लेख्न नबिर्सनु होला, र यो एउटा कमेन्ट मैले इन्क्लुड गरेँ। र अब चाहिँ गाइस यहाँनिर अलिक चिसो छ, त्यही भएर म यहाँबाट अलिकति टाढा जान्छु, अर्को ठाउँमा गएर एउटा अर्को कमेन्टलाई इन्क्लुड गर्नेछु। त्यस पछाडि गाइस मेरो ब्याट्रीले पनि साथ दिँदैन, अनि म यहाँबाट चाहिँ निस्किनेछु। स्टे ट्युन गाइस। दुःख के लागिरहेछ भने मसँग गोप्रोको ब्याकअप ब्याट्री एउटा पनि छैन, जब मसँग एउटा ब्याट्री यो किन्दाखेरि आएको छ त्योभन्दा अरू ब्याट्री छैन गाइस। त्यही भएर यो ब्याट्री पनि 37% देखाइरहेको छ। अनि अर्को कुरा, मसँग मोबाइल त राम्रो छँदै छैन झन् होइन, मोबाइलबाट मैले भिडियो बनाउनु छोडेको धेरै नै भइसक्यो, त्यही भएर 4-5 लगभग 6 महिना जति नै मैले भिडियो बनाउनु छोडेको थिएँ। अनि गोप्रो किनेँ, गोप्रोको ब्याट्रीले साथ नदिने रहेछ। अब एक्स्ट्रा ब्याट्रीहरू मैले मगाएको छु, त्यो आउनु अलिकति टाइम लागिरहेछ। त्यही भएर गाइस आज धेरै लामो भिडियो बनाउँदिनँ म होइन, अनि मैले तपाईँलाई भनेको थिएँ 2-3 कमेन्टहरूलाई इन्क्लुड गर्छु भनेर, त्यो चाहिँ गर्ने नै छु। अनि बाँकी तपाईँले अहिलेको यो भ्यूहरू इन्जोय गर्नु, म त इन्जोय गरिरहेको छु गाइस, आइरहेको छ। 3 दिनदेखि गाइस म एकदम रुममा बसिरहेको थिएँ, बाहिर कतै जान पनि मन लागिरहेको थिएन, कामसामहरू सबै अहिले मैले बन्द गरिरहेको छु मेरो आफ्नै केही सर्टेन रिजनले गर्दाखेरि चाहिँ। सो मलाई चाहिँ बबाल राम्रो लागिरहेको छ, तपाईँहरू कमेन्टमा लेखेर भन्नु गाइस कस्तो लागिरहेको छ है।
ट्याग प्रशान्त जो चाहिँ हाम्रो च्यानलको नाम। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो गाइस? यहाँनिर एकदम धेरै भन्दा जाडो भइसकेको छ, अनि अर्को कुरा ब्याट्री पनि लगभग सकिसकेको छ, र गाइस अब यो भिडियोलाई धेरै लामो बनाउन म सक्दिनँ, र अझै धेरै कुराहरू यहाँनिर घुम्न लागेको छ, अझै धेरै बस्न मन छ मलाई, म बस्ने नै छु यो सकिएपछि पनि। तर भिडियो चाहिँ गाइस म यहाँनिर इन्ड गर्न चाहन्छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, र म तपाईँलाई भन्दैछु यो यी हो ते हो बिचबाट बाई बाई, सी यु द नेक्स्ट। ओके गाइस, सो म अर्को एउटा कमेन्टलाई इन्क्लुड गर्न जाँदैछु। त्यो कमेन्ट चाहिँ के हो भने, एकजना साथीले सोध्दै हुनुहुन्थ्यो कोरियामा D2 आउँदा D2 भिजामा आउँदा राम्रो हुन्छ कि D4 भिजामा राम्रो हुन्छ। सो यो कुरामा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने गाइस, यो चाहिँ तपाईँमा डिपेन्ड हुन्छ होइन। अब तपाईँको इङ्ग्लिस राम्रो छ, IELTS अथवा PT अथवा TOEFL केही गर्न सक्नुहुन्छ भने तपाईँ D2 आउन राम्रो हुन्छ, किन भन्दाखेरि यहाँ तपाईँले जब वर्किङ आवर जुन हुन्छ, वर्क पर्मिट हुन्छ, त्यो बढी आवरको पाउनुहुन्छ, 20 आवरको मिनिमम पनि होइन। अनि D4 आउनुभयो भने तपाईँले त्यो पाउनुहुन्न, जब नै गर्न पाउनुहुन्न, त्यो चाहिँ तपाईँलाई एकदम नराम्रो पोइन्ट हुनसक्छ। जब नै नगरिकन कसरी यहाँ सर्भाइभ गर्न सकिन्छ होइन। अनि अर्को कुरा, D2 आउनुभयो भने चाहिँ तपाईँले मजाले इङ्ग्लिस मिडियममा पढ्न पाउनुहुन्छ, र इङ्ग्लिस मिडियममा पढ्न पाएपछि तपाईँले आफ्नो मन चाहेको सब्जेक्ट पनि पढ्न पाउनुहुन्छ, त्यो पनि राम्रो कुरा हो। अनि अर्को कुरा, तपाईँले यदि D4 आउनुभयो भने तपाईँले कुनै पनि आफूले चाहेको सब्जेक्टहरू पढ्न पाउनुहुन्न। D4 भनेको ल्याङ्ग्वेज भिजा हो, तपाईँले कोरियन ल्याङ्ग्वेज मात्रै पढ्न पाउनुहुन्छ। सो त्यही हो गाइज, अब त्योभन्दा अरू त त्यसमा केही पनि छैन होइन। D4 चाहिँ तपाईँले काम गर्न पाउनुहुन्न, तर भिजा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँको इङ्ग्लिस ब्याकग्राउन्ड त्यस्तो राम्रो छैन भने तपाईँ D4 पनि ट्राई गर्न सक्नुहुन्छ, त्यो आफ्नो आफ्नो रिक्वायरमेन्ट हुन्छ होइन, अनि त्यो अनुसार त्यो डिफ्रेन्ट हुने गर्दछ। त्यही भएर तपाईँहरूलाई कुन सजिलो हुन्छ त्यसमा आउँदा सजिलो भएर भन्नाले राम्रो हुन्छ। यो होइन कि तपाईँले D4 आएर पछि